TVS Apache Series presents Comedy Champion, powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance, brought to you by TVS Apache Series, Racing DNA Unleashed, powered by Dish Home, Khushi Ko Connection, Prabhu Bank, reason for your success, insured by IME Life Insurance, insuring future, skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, yo desh ko sheer uccha rakhte. Supported by Connect IPS, afno bank khata bata garne bhuktani karobar lai sahaj banaude. Shikhar Insurance, dukha parda ko sathi. Gorkha Eco Panel, mero ghar, Gorkha Eco Panel ko bhar. Mahalakshmi Paint, aba rangi necha Nepal. Thara Shuddha Tori ko tel. Mutu Chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, Nepal kai pahilo ra utkrista, Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay, Wallet Abha Mobile Ma. Promoted by AD Release. Education Partner, Expert Education and Visa Services, rely on expert. Wardrobe Partner, Sri Raj Tailors. Makeup Partner, Divan Unisex Salon. Technical Collaboration, Sunbee. Digital Partner, OSR Digital. Entertaining the Nation. World Tour Managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. जिन्दगी उसैको हुन्छ जसले दुःख भुलेर मुस्कुराउन जानेको हुन्छ। हाँसोको लहरा हो मुस्कान अनि जीवनको सहारा हो मुस्कान। त्यसैले त हाँस्न हँसाउन अनि व्यङ्ग्यको तड्का लगाउन हामी लिएर आएका छौँ देशकै पहिलो कमेडी रियालिटी सो। लेडिज एन्ड जेन्टलमेन, वेलकम टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2, powered by Dish Home Prabhu Bank and is insured by IME Life Insurance. आउनुस कार्यक्रमको सुरुवातमा स्वागत गरौँ हामी सबैका अभिभावक प्यानल अफ जजेसलाई। थुप्रै चर्चित हास्य कलाकारहरूका पनि गुरु हामी सबैका अभिभावक कमेडी च्याम्पियनका गजुर अनि मेरो बुवा हजुर, बेजोड तालीले स्वागत गरौँ आदरणीय सन्तोष पन्त सरलाई। नेपाली हास्य व्यङ्ग्यका मेरुदण्ड अनि असली साधक करोडौँ अरबौँका दक्ष हास्य कलाकार मनोज गजुरेल सर। एन्ड गेस हुज ब्याक, वेल हामी सबैकी प्रिय वाइज एन्ड विटी द नेसनल अवार्ड विनिङ एक्ट्रेस मम्मा टु बी रिचा शर्मा। र त्यसै गरी हामी सबैका फेभरेट समवन जसले एकपछि अर्को सफल चलचित्र दिँदै आउनु भएको छ, आउनुहोस् बेजोड तालीले स्वागत गरौँ द हिट मुभी मेकिङ डिरेक्टर प्रदीप भट्टराई। र त्यसै गरी आज हामीले छुट्याउनै नहुने आज रिमाको बर्थडे हो। ह्याप्पिएस्ट बर्थडे रिमा, थ्याङ्क यू सो मच। तिमीलाई यसरी नै ग्रो गरेको देख्न पाइयोस्, मैले कार्यक्रमको सुरुवातमै सरप्राइज ब्रेक गर्दै हाले। बट ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे डियर रिमा, ह्याप्पी बर्थडे टु यु। थ्याङ्क
यू सो मच. अब त मलाई कस्तो कामसाम नगरिकन घर गएर रमाइलो गरौँ जस्तो पो हुन थाल्यो त्यो यो मुड सेट भयो. बट रमाइलो हामी कमेडी च्याम्पियनको सेटमा झन् बढी रमाइलो गर्न सक्छौँ नि होइन, विथ अल द प्रोफेसनल कमेडियन. सो अब भने कार्यक्रममा रिभिल गर्ने बेला भएको छ कि कमेडी च्याम्पियन सिजन टूमा उत्कृष्ट साथमा अल टुगेदर को को पुग्नु भयो त? पाँचजना अलरेडी हुनुहुन्थ्यो गत हप्ता वाइल्ड कार्ड राउन्डमा पर्फर्मर अफ द राउन्ड भनेर विकास अर्यालले आफ्नो टप सेभेनको यात्रा सुनिश्चित गर्नुभएको थियो भने, त्यसै गरी सबैभन्दा बढी भोट पाएर हिक्मत महर आउनु भएको छ कमेडी च्याम्पियन सिजन टूमा. गाइज अल सेट, कंग्रेचुलेसन टु अल अफ यु. वेल, इट्स टाइम टु वेलकम आवर गेस्ट. आज कार्यक्रममा हाम्रो मनोबल बढाउनका लागि र हामी सँगै हाँस्नका लागि एकजना यस्तो दक्ष कलाकार हुनुहुन्छ जसले सयौँ नाटक, टेलिचलचित्र र चलचित्र मार्फत हामीलाई निरन्तर मनोरञ्जन दिइराख्नु भएको छ. नेपाली हाँस्य व्यङ्ग्यका बलियो स्तम्भ, आउनुहोस् बेजोड तालीले स्वागत गरौँ. हुन त उहाँले दर्जनौँ मान सम्मान र अवार्डले सम्मानित भइसक्नु भएको छ. उहाँ हामी निकै हर्षित छौँ आज कमेडी च्याम्पियनको मञ्चमा उहाँलाई स्वागत गर्न पाउँदा. आउनुहोस् हामी मिलेर बेजोड तालीले स्वागत गरौँ वरिष्ठ हाँस्य कलाकार राजाराम पौडेल सरलाई. वन्स मोर, त्यसको लागि यहाँहरूले हाम्रो डान्स रियालिटी सो कुर्नुपर्छ लिटिल च्याम्प्स. सर, वेलकम ब्याक टु कमेडी च्याम्पियन. हामी फेरि निकै ऊर्जाशील महसुस गरिरहेका छौँ. सिजन वानमा पनि यहाँले हामीलाई साथ दिनुभएको थियो, सिजन टूमा पनि हाम्रो निमन्त्रणा स्वीकारेर पालिदिनु भएकोमा यहाँलाई हार्दिक आभार छ. थ्याङ्क यू रिमाजी. र सबभन्दा पहिले तपाईँलाई ह्याप्पी 50th बर्थडे. त्यो शुभकामनाले मलाई साँच्चै झन् खुसी बनायो, किनभने 50th हुने बेलासम्म पनि म यही मञ्चमा यसरी नै कमेडी च्याम्पियन गर्न पाएँ भने त मेरो जिन्दगी सफल हुन्छ. यो चाहिँ किनभने म कसैलाई नि त्यो उसको त्यो घटाउन मन लाग्दैन, सगर बढेकै राम्रो लाग्छ. र आफू 50+ भइसक्यो भएर सबैलाई 50 नै देख्छु कि. समकालीन भयो त्यसको हिसाबले हामी हैन. वेलकम टु द शो सर. थैंक यू. थैंक यू. ऑलराइट, मान्छे एक रूप अनेक हैन, हुन त हामी एउटा मान्छे हुन्छौ तर रिसाउँदा एउटा, खुशी हुँदा एउटा, जेलस हुँदा एउटा, हैन, मूर्ख बन्दा अर्को, अनेक रूप हुन्छ नि त हाम्रो. आजको श्रृङ्खलामा पनि हाम्रा कमेडियनहरूले कन्ट्रास्टिङ क्यारेक्टरहरू प्रेजेन्ट गर्दै हुनुहुन्छ. अर्थात् इमेजिन गर्नुहोस् न, एउटा पपुलर होस् तर मञ्चमा उभिएर केही बोल्दै बोल्दैन, जस्तै कि मेरो थियो नि साथी. अनि एकजना पपुलर हुन्छ नि, एकदमै सफल मुभी बनाउने डिरेक्टर तर कसैले चिन्दै चिन्दैन, जस्तै कि जोक्स अपार्ट, यस्तै यस्तै रोचक क्यारेक्टरहरू लिएर हामीलाई हाम्रा टप सेभेनका कमेडियनहरूले हँसाउने प्रयास गर्नुहुनेछ. सर्वप्रथम हाम्रो कमेडियनलाई प्रेजेन्ट गर्नुभन्दा अगाडि हाम्रो सो अब टप सेभेनमा पुगेको, अलिकति दमदार सुरुवात हुनु परेन त. आज हाम्रो कार्यक्रमको शुभशाही शुभ मुहूर्त गरिदिनका लागि मैले एकजना हुन्छ नि मेरो अङ्कलको छोरालाई बोलाएको छु कि. यदि यहाँहरू साँच्चै भनेको हो, यदि यहाँहरूले नेपगाजमको सोजहरू रेगुलर हेर्नुहुन्छ भने मेरो रमेश अङ्कलको छोरालाई त यहाँहरूले चिन्नु नै हुन्छ. वेल, उहाँ एउटा राम्रो कुशल पर्फर्मर, स्ट्यान्ड अप कमेडियन मात्र होइन, उहाँले चाहिँ वर्ल्डकै सबैभन्दा हाइएस्ट अल्टिट्युडमा गिग गरेको रेकर्ड पनि राख्नुभएको छ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा. एभरेस्ट क्षेत्रको काला पत्थरमा पर्फर्म गरेर चाहिँ उहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्ड पनि राख्नुभएको छ हाइएस्ट अल्टिट्युडमा पर्फर्म गर्ने
कमेडियन को रूप में इट्स टाइम टू वेलकम नन अदर देन हामी सबैले चिनेको रमेश अंकलको छोरो प्लीज पुट योर हैंड्स टुगेदर फॉर लेट मनी त्रिताल एज गेस्ट परफॉर्मर फॉर टुडेज एपिसोड नमस्ते तपाईहरु सबैजनालाई मेरो नाम लेखमणि त्रिताल सिजन 1 देखि खोजिराख्नु भएको थियो धेरैजनाले हैन साच्चै नै सिजन 1 मै मलाई विशाल दाइको फोन नआएको पनि हैन विशाल दाइको फोन पनि आथे मलाई विशाल दाइले फोन गरेर भाइ हामीले चाहिँ यस्तो यो कमेडी रियालिटी शो गर्न लागेका छौ अब तिमी पनि आइदिन पर्यो भनेर भन्नु भएको थियो हुन्छ नि दाइ किन नहुनु भइहाल्छ नि बरु म बाहेक अरु जज को हुन्छ भन्दि राख्नु न भनेको दाईको ब्यालेन्स सिद्धि जस्तो चाहिँ राखिदिहाल्नु भयो होइन बुढाले सिजन 2 मा आइपुग्दा बल्ल रिचार्ज गर्नुभएछ क्या अनि अस्ति भर्खर फोन आयो फेरि अनि भाइ यसो भेटघाट गर्नुपर्ने थियो एक दिन भेट्न आउन भनेर भन्नुभयो होइन ल ठिकै छ त्यसो भए दाईले बोलाइहाल्नु भयो भनेर गएँ रातो पुल भेट्नलाई भेट्न गइसकेपछि सुरुमै अब नर्मल कुराकानी दिँदै त हुन्छ नि अनि के छ भाइ तिम्रो हालखबर भन्नुभयो के हुँदा कमेडी च्याम्पियन जस्तै छ भनेको भाइ सिधै अस्तव्यस्त भने भए भइहाल्थ्यो नि यसरी घोचेर किन भने अरे अनि भाइ अब म तिमीलाई डाइरेक्ट कुरा राख्छु हेर होइन अब जजै त तिमी अब अहिले आउन सक्दैनौ अब मैले चाहिँ तिमीलाई एज अ गेस्ट पर्फर्मर बोलाउन लागेको अब कमेडी च्याम्पियनमा तिम्रो भ्युज के छ भनेर सोध्नु भयो क्या ए दाइ कमेडी च्याम्पियनमा मेरो भ्युज सोधेर हुन्छ युट्युबको त भ्युज छैन त्यहाँ होइन मेरो भ्युको कुरा नसोध्नु न दाइ तपाईँ भनेको हे भाइ मजाक नगर न अरे कमेडी च्याम्पियनको भ्युजको कुरा गरेर सुरुमा मजाक तपाईँले सुरु गरायो दाइ त्यसमा अलिकति पछि मैले थप्दा मात्र हो भने क्या अनि म दाईसँग भेट्न जाँदाखेरि म मेरो साथीसँग पनि गएको थिएँ क्या मेरो साथी रमेश अङ्कलको छोरो र मसँगै भेट्न गएको थियो दाईकोमा होइन म निस्किसक्दाखेरि रमेश अङ्कलको छोरो बसिरहेको थिएँ क्या रमेश अङ्कलको छोरोले गफ लगाइदिरहेको रहेछ दाईलाई होइन ओ दाई तपाईँ अहिलेसम्म बन्दीपुर जानु भएको छ कि छैन दाई भनेर होइन दाई जानु भएको रहेन रहेछ छैन नि भाइ किन त्यस्तो के छ र बन्दीपुरमा स्पेसल भनेर भन्दाखेरि ल दाई त्यहाँ बन्दीपुरमा होइन दाई त्यहाँ माथि डाँडाबाट यस्तो दामी टोप टोप अख्खा भ्यू देखिन्छ दाई भनेर लगाइदिएछ होइन दाई होला त नि भनेर दौडिँदै जानुभएछ होइन त्यहाँ पुगेर हेर्दा नि भ्यू देख्नु भएन क्या उहाँले खरानी बनाएर छोड्यो खरानी अनि त्यसपछि अब यो हेर्दाखेरि अलिअलि थोरै थोरै कहीँ कतै कचाकुचुक कचाकुचुक भ्यू चाहिँ आइरहेछ क्या साँच्चीकै यसो हेर्दाखेरि होइन अनि त्यो कमेन्ट हेरिरहेको हुन्छु क्या अनि भरतमणिको नाम एकदम धेरै आइरहेको हुन्छ क्या कमेडी च्याम्पियनको जति पनि भ्युज आएको छ नि त्यसमा आधा भ्युज त भरतमणिले ल्याइदिइरहेको छ होइन आज भरतमणिदेखि होइन त्यही भएर भ्युज तान्नलाई लेखमणिलाई बोला जस्तो लाग्यो क्या मलाई अझ भरतमणि पौडेल हो नि त होइन अझ पौडेलको भ्युज तान्नलाई राजाराम पौडेल सरलाई पनि बोलाएको छ क्या मिलियन भ्युज यसपालि फिक्सै हो अनि त्यसपछि दाईलाई मैले भनेको थिएँ कि दाई अब त्यहाँ गइसकेपछि खासमा गर्नपर्ने चाहिँ के हो त रोस्ट रोस्ट गर्ने हो कि पर्फर्म गर्ने हो कि भनेर होइन सेट पर्फर्म गर्ने हो कि भनेको जाऊ भाइ त्यहाँनिर ढुक्कसँगले आनन्दसँगले सबैलाई उडाऊ भाइ जजललाई सक्छौ सबलाई उडाऊ भन्नुभयो क्या होइन हे दाई तपाईँ कस्तो हावा कुरा गरेर यार सिजन 1 3 कन्टेस्टेन्टलाई विदेश उडाउन सक्नु भएको छैन म गएर पर्फर्म गरिरहेको मान्छेलाई उडाउनु क्या करोड करोड कमाएर आफू राख्ने अनि मलाई उडाऊ भनिदिने होइन अनि प्रदीप सर नमस्ते सबै जज सरहरूलाई फेरि पनि नमस्ते गरे आज यो जज प्यानलमा यो इन्टायर सेटमा होइन सबैभन्दा खुसी सन्तोष सर हुनुहुन्छ क्या किनभने आज यो सेटमा राजा आएको छ क्या पछाडि राम पौडेल छ त्यो बेग्लै कुरा हो राजा त राजै हुने होइन सर तर सन्तोष सर मैले अरूहरूले भनेअनुसारकै सन्तोष सर हाँस्दै हाँस्नुहुन्न रे क्या अह सन्तोष सर मरिगए हाँस्नुहुन्न केही गरे नि हाँस्नुहुन्न भनेर भन्थ्यो क्या सन्तोष सरले चाहिँ हाम्रो विजय साईबाट केही सिक्नुपर्छ क्या मर्दा पनि हाँसेर मर्या छौ दुनियाँ हँसाइरहेछ इन्टरनेसनल लेभलसम्म प्रदीप सर प्रदीप सरसँग त मेरो धेरै पहिलादेखिको चिन्जान हो होइन हजुरको जात्रै जात्रा एकदम हिट भयो सर होइन त्यसको लागि हार्दिक बधाई तथा शुभकामना दिनु बाँकी छ तपाईँले अझै मलाई होइन किनभने
प्रमोसन त मैले पनि गर्दै हो हैन सरसँग डिल भएको थियो क्या सरले अँ भाइ तिम्रो चाहिँ फिल्मको सुरुमा फुल स्क्रिनमै नेपग्याजम कमेडी भनेर आउँछ भन्नुभएको थियो होइन होला त नि भनेर दङ्ग परेर होइन लाउनु त भनेर सपरिवारै लिएर गएँ क्या मम्मी जानु त्यहाँनिर फिल्ममा नआए पनि मेरो कम्पनीको नाम आउँदैछ भनेर सबैलाई लिएर गएँ होइन आउन त आयो होइन तर हाम्रो रिचा दिदीको करियर जस्तो क्या कतिखेर आयो कतिखेर गयो पत्तै पाइएन तर यसो फर्केर हेर्दाखेरि छन चाहिँ अझै पनि छ क्या बेला बेला हेरिरहेको हुन्छु यस्तो पनि थियो भनेर होइन अनि प्रदीप सरसँग त मेरो पहिला पनि भेट भएको हो साँच्चीकै सरलाई याद छ कि छैन एकचोटि त्यो कोटेश्वरमा आकाशे पुलनिर कतिको याद गर्नु भएको छ कि छैन त्यहाँनिर त्यो आकाशे पुलमा चाहिँ पोस्टरहरू हुन्छ नि होइन त्यो फुकेर पाइल्स निको पारिन्छ यदि कोठा सार्नु परेमा हामीलाई सम्पर्क गर्नुहोस् फ्ल्याट भाडामा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस् भन्ने राखेको हुन्छ नि होइन हो त्यहीँनिर मार्क्ससाक्स फेटालाएर जात्रै जात्राको पोस्टर टालिदिँदै हुनुहुन्थ्यो क्या साँच्चीकै नै हो सर त्यहाँ भन्दै हुनुहुन्छ साँच्चीकै हो नभन्नु भन्दै अनि हाम्रो मनोज सर फेरि होइन मनोज सर अघिल्लो सिजनमा चाहिँ करोड भनेको भने क्या जति बेला करोड भन्दा भन्दै विनरलाई रोडमा ल्याइदिनु भयो क्या सरले होइन अब हुन त घर दिएको भए पो घरमा बस्थ्यो गाडी देसी रोडमा आउनै पर्यो होइन तर गाडी त्यो कारको सट्टामा ट्याक्सी दिएको भए राम्रो हुन्थ्यो होइन तर यसपालिको सिजनमा चाहिँ अब विशाल दाई कहाँ हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने हरियो ट्याक्सी हरियो कार सँगसँगै होइन हरियो नम्बर प्लेट पनि हालिदिनु क्या विनरले दुई चारवटा टिप गरेर अलिअलि पैसा त कमाउँछ अनि कन्टेस्टेन्टहरू यसपालि दमदार दमदार रहेछ अनुहार हेर्न लायक त कसैको पनि छैन त्यहाँ नर्भस भएर होइन अनि यसपालिको विनरको टाइटल कसले किन्ने त ए यो मिस्टेक भएछ है यो यहाँ पैसा तिरेर लिनुलाई जित्नु भनिन्छ क्या अरे होइन कसले जित्ने त यसपालि होइन अब यस्तो हेर्छु केटाकेटा मात्र छन् एकजना केटी थियो बिचरा आउट भएछ क्या होइन अब उसको कन्टेन्ट सिद्धेर हो कि झापाको जग्गा सिद्धेर थाहा छैन मलाई अब हुन त जग्गै सिद्ध्या होला कन्टेन्ट त भयो त सिद्धिन्थ्यो नि तर यसो विचार गर्दाखेरि कि झापालीहरूलाई यो वर्ष खासै फापा छैन क्या कमेडी च्याम्पियन होस् चाहे राजनीति होइन झापालीहरू आउट भइराखेकै छन् क्या होइन अब यो जबरजस्ती जोड्दै हो क्या मैले किनभने कमेडी च्याम्पियनमा आइसकेपछि राजनीतिको कुरा नगरिकन सुखै छैन क्या अब यो यसो राजनीतिकै कुरा गर्दाखेरि होइन राजनीति यो लास्ट फ्रस्ट्रेटिङ छ क्या लास्टै यो हुन्छ नि दिमाग खराबवाला छ क्या अब हामी भन्छौँ नि खालि बुढोहरूले चलायो भनेर भन्छौँ होइन साँच्चीकै नै चलाइरहेछन् क्या नाम पनि बुढो नै छ क्या अब पहिला ओलीबा थिए होइन अब अहिले अलिकति तन्नेरी आउला भनेको फेरि देउबा आइदियो होइन तर अब देउबा भनेर भन्नु हुँदैन जे भए पनि प्रधानमन्त्री जस्तो मान्छे होइन देउबा नभनिकन बरु दिनुस् बा दिसियोस् बा दिबक्सियोस् बा भन्यो भने चाहिँ केही दिन सक्नुहुन्छ उहाँले होइन यो राजनीति अब म धेरै कुरा गर्दिनँ राजनीतिको टेन्सनै लाग्छ कि राजनीति पुनै मापसेले चलिरहेछ क्या पुरै मापसेले चलिरहेछ मापसे भनेको माधव प्रचण्ड शेरबहादुर कुन दिन कुन चाहिँ निले चिट काटिदिन्छ आनन्द अलराइट थ्याङ्क यू गाइज द्याट्समा ए एकैछिन गेस्ट बोलाइसकेपछि खाली हात काहीँ जान मिल्दैन होइन त्यही भएर मैले अलिअलि सकेको आफ्नो गच्छेले भ्याएसम्मको उपहार ल्याइरहेको छु होइन सानो उपहारहरू छ है म उपहार यहीँ कतै छ हौ यो चाहिँ होइन यो तपाईँलाई नै चाहिने यस्तो दाम हो यो सरलाई यो चाहिँ रोस्ट अलिकति सर होइन छ नि यहाँ यो निकाल्न मिल्ने हो कि होइन यो राख्दियो है यसमा चाहिँ केचप भरेर ल्याएको छु चोबेर खानु है यो चाहिँ केचप हो यो चोबेर खानलाई है दङ्ग अनि अब सरलाई चाहिँ मैले अब एकैचोटि जुन दिन मलाई कार्ड आउँछ त्यो दिन म चाहिँ गिफ्ट पनि लिएर आउँछु होइन अघिल्लोचोटि मैले गिफ्ट नद्या भएर नफापा हो यसपालि मैले गिफ्ट दिएपछि स्योर सर्ट फाप्छ तर गिफ्ट चाहिँ मलाई भाइले काला पत्थरको एउटा पत्थर लिएर आउनुपर्छ सरले पनि शुभकामना दिनुभएको थियो सरको शुभकामनालाई पनि एकदम धेरै धेरै धन्यवाद सरको शुभकामनाले सबैले दिनुभएको थियो
अब रिचा म्यामलाई आउनुहुन्छ भन्ने नै थाहा थिएन होइन. हुन त उहाँले अब एउटा महिलाले पाउन सक्ने सबैभन्दा ठुलो गिफ्ट पाउन लाग्नु भएको छ, त्यसैको हार्दिक बधाई छ हजुरलाई. अनि हाम्रो यहाँ प्रदीप सर हुनुहुन्छ, यत्रो डाइरेक्टर भएर पनि बाइकमा चढेर हिँड्नुहुन्छ, साह्रै दया लाग्यो. त्यही भएर दाइलाई चाहिँ मैले गाडी नै ल्याइदिएको छु. अबदेखि दाई गाडी चढेर हिँड्नुहुन्छ, टक्क बाइकको सिटमा गाडी राख्नु, गाडीमाथि बस्नु अनि कुदाउनु. थ्याङ्क यू. रिमा दिदी भन्दिनँ म, सरी रिमा मात्र त्यो काट्दिउँ. रिमालाई चाहिँ मैले फोन नम्बर ल्याइदिएको छु. यसो देखाइदिँदा नि हुन्छ पब्लिकलाई, केही पनि फरक पर्दैन. साँच्चीकै नै फोन नम्बरै छ. अब आज अतिथिको पनि अतिथि आउनु भएको छ होइन, राजाराम सरलाई पनि मैले केही ल्याइदिएको छु होइन. सर यो चाहिँ हजुरलाई के हो यो? हजुर के हो यो? यो चाहिँ बिल हो, आज परेको जति सबै उहाँले बेहोर्नुहुन्छ. थ्याङ्क यू गाइस, दैट्स माय टाइम. यू गाइस हैव बीन अ वंडरफुल आर्टिस्ट. धन्यवाद. कस्तो रिफ्रेसिङ भयो हुन्छ नि आफ्टर लङ टाइमको ग्याप पछि. बाई द वे म त उहाँको सोजहरूको रेगुलर भ्युअर नै हो है, म उहाँ जहाँ जहाँ उहाँको सो हुन्छ म पुगिनै रहन्छु. आई एम योर फ्यान लेखमणि. आई एम योर फ्यान एज वेल. थ्याङ्क यू. सो लेखमणिजी, अब अभियसली हामी जजेससँग गेस्टसँग त उहाँहरूको फिडब्याक लिनै हाल्छौँ होइन. लेट्स स्टार्ट फ्रम गेस्टबाट सुरु गर्न चाहेँ मैले. राजाराम सर, कस्तो लाग्यो आज हामीलाई गेस्ट पर्फर्मरको रूपमा लेखमणिजी आजको श्रृङ्खलामा हामीलाई साथ दिन आउनु भएको छ? सबभन्दा पहिले लेखमणिजी बधाई छ तपाईँलाई. धन्यवाद. मैले तपाईँको यसरी लाइभ पर्फर्मेन्स आज पहिलोचोटि हेर्दैछु. हजुर. तपाईँले यति राम्रो वन म्यान सो गर्नु होला जस्तो मलाई लागेको थिएन. धन्यवाद. मैले तपाईँलाई मुन्द्रेको कमेडी क्लबमा हेरिरहेको हो होइन. हजुर. तर आज तपाईँको बेग्लै प्रस्तुति देख्दाखेरि म त सरप्राइज नै भएँ. थ्याङ्क यू. एकदमै खुसी लाग्यो, एउटा नयाँ एउटा वन म्यान सो गर्ने कलाकारको जन्म भएछ. हजुर. किप इट अप. धन्यवाद. प्रदीप सर. लेखमणि भाइ, हजुर, के छ हालखबर? एकदम आराम छु दाइ. अनि रमेश अङ्कलको छोराको पनि ठिक छ? एकदम बालाजु. त्यो अङ्कलको पनि ठिक छ? एकदम दाइ. तपाईँ आउनुभयो, हाम्रो स्टेजको शोभा बढ्यो. साँच्चीकै तपाईँले ख्याल ख्यालमा भनेको कुरा धेरै हदसम्म साँचो पनि थियो. तपाईँलाई ल्याउने, तपाईँ आउने, तपाईँ गेस्ट पर्फर्मर भएर आउने सबै कुराहरू जायज नै होला जस्तो लाग्छ मलाई. तपाईँले आज त्यो मेन पावरमा काम गर्ने दलालहरूले मान्छे उडाउँछन् नि, त्योभन्दा बढी उडाउनु भयो. धन्यवाद. एकदमै. अब तपाईँको कन्टेन्टको कुरा गर्दाखेरि मलाई तपाईँको प्रस्तुतिको कुरा भनौँ न, कन्टेन्टभन्दा पनि तपाईँको प्रस्तुति म हेरिरहेको हुन्छु र यति सिम्पल लाग्छ कि, जहाँ केही हुँदैन तर सबै थोक हुन्छ कि. हामी जहिले पनि सिनेमामा पनि जे चिज बनाउँदा, जे चिज नै सिनेमा मात्रै होइन, कुनै चिज तपाईँ एकदमै सिम्पल खालको चिज बनाउन मान्छेलाई लाग्छ एकदम सजिलो हुन्छ भन्ने लाग्छ होइन, तर सिम्पल चिज बनाउन सबैभन्दा गाह्रो हुन्छ. जुन तपाईँ त्यो गाह्रोभन्दा गाह्रो कामबाट निक्लिँदै आउनु भएको छ र तपाईँलाई त्यसको मूल्याङ्कन दर्शकहरूले गर्दै पनि आइरहेको छ र आज कमेडी च्याम्पियन हेर्ने दर्शकहरूका लागि तपाईँ एउटा सुन्दर खजाना भइदिनु भएको छ. एकदमै अब तपाईँसँग सहकार्य अब अहिलेसम्म हुन नसके पनि आगामी दिनहरूमा हुँदै जाओस्, शुभकामना छ तपाईँको यात्राको लागि. र तपाईँले साँच्ची नै भनेको त्यो पोस्टर टाँस्ने एकदम कुरा एकदमै हो पनि. फेरि अब त्यो जात्रा जात्राको नटाँसे पनि हामी फिल्म मेकरहरू यस्तो सीमित स्रोत साधनमा सिनेमा बनाइरहेका हुन्छौँ कि त्यो वान म्यान आर्मी जस्तो हुनुपर्छ कि, किनभनेदेखि डाइरेक्टर भनेको चाहिँ एउटा चेयरमा बसेर अनि त्यसपछि त्यो राउन्ड ह्याट लगाएर एक्सन कट भनेर मात्र पुग्दैन कि. हामी
थ्रु आउट एउटा स्पट बॉयदेखि लिएर एउटा त्यो तपाईँले भने जस्तो पोस्टर टाँच्ने मान्छेसम्मको पनि भूमिका निर्वाह गर्नुपर्छ किनभनेदेखि हाम्रो सानो खर्चमा हामीले सिनेमा बनाइरहेका हुन्छौँ. मलाई तपाईँले त्यो भनिदिनु भयो एकदमै मलाई खुसी लाग्छ. म साँच्चीकै त्यस्तो मान्छे हो. तपाईँहरू पनि त्यस्तो हुनुहोस् किनभनेदेखि आफ्नो कामको लागि एकदम तलबाट मलाई लाग्छ तपाईँहरूले पनि एउटा कन्टेन्ट खोज्नेदेखि लिएर त्यसलाई कसरी चाहिँ प्रस्फुटित गर्ने भन्नेसम्मको तपाईँहरू गर्नुहुन्छ. तपाईँ हामी उस्तै उस्तै हो. शुभकामना. धन्यवाद सर. रिचुदी लेखमणिजी. हजुर. म आउँदिनँ भनेको थियो. मेरो बारेमा खासै मलाई उडाउनै पुगेँ क्या. मलाई आफैलाई नपुगे कि उड्न. लेखमणिजी अघि रिमाले भनेको वर्डलाई सापट्टि लिन चाहन्छु. असाध्यै रिफ्रेसिङ भयो यो नयाँ अनुहार नयाँ प्रेजेन्टेसन. कस्तो कन्फिडेन्ट क्या रमाइलोसँग हुन्छ नि तपाईँको. मलाई त लागिरहेको थियो कि अझै यो अगाडि बढोस् अझै एकछिन नसकियोस् जस्तो लागिरहेको थियो. तर यहाँले जति गर्नुभयो र यहाँ आएर गर्नुभएको इन्टरेक्सन पनि हुन्छ नि. तपाईँ चाहिँ एउटा एकदमै प्याकेज कमेडियन हो जस्तो लाग्यो मलाई चाहिँ. धन्यवाद. मलाई त एकदमै मजा आयो. धन्यवाद. थ्याङ्क यू मनोज सर. लेखमणि. हजुर सर. केही एपिसोडदेखि हामीले कमेडी च्याम्पियनको यो मञ्चमा एउटा मणिको अभाव खड्किरहेको थियो भरतमणि. हजुर. आज लेखमणि आएर त्यो अभावलाई पुरा गरिदिएको छ. शुभकामना छ. धन्यवाद छ. धन्यवाद सर. धन्यवाद. त्यसो भन्दैमा भरतमणि मात्रै हाम्रा अझै मणिहरू थुप्रै बाँकी हुनुहुन्छ. नाम मात्रै भरतमणि कलारै मणि त यहाँ थुप्रै छन्। कमेडी गर्ने सबैले यस्तै यस्तै हो विषय यिनै यिनै हुन्। तर नयाँ तरिकाले नयाँ सोचले केही नाम राख्ने गरी कमेडी गर्नु त्यसको अर्थ रहन्छ। संसारको सबभन्दा उचाइमा कमेडी गरेर नेपालमा मात्र नै संसारभरि गिनिज बुकमा जुन नाम लेखाउनु भयो तपाईँ र युकेजी युकेजी उमेश युकेजी युकेजीलाई पनि भनिदिनु उहाँको त्यो उहाँको कन्टेन्ट झुकेर कपी भएको हामी कहाँ जानाजान गरे होइन होइन. तपाईँहरूलाई बधाई छ शुभकामना छ. धन्यवाद सर. धन्यवाद. धेरै धेरै धन्यवाद. मैले सुरु सुरुमा चाहिँ त्यो लेखमणिको कमेडी युट्युबमा हेर्दाखेरि यो भाइ काठमाडौँको टिपिकल नेवारी कम्युनिटीको मान्छे जस्तो लाग्थ्यो क्या. त्यो रमेश अङ्कलको छोराको क्यारिकेज गरेर हुन्छ नि टिमले. त्यसमा यो भाइ किर्तिपुरको बाउचा हो कि त्यो भक्तपुरको हो कि ललितपुरको यल खकैजी मस्यो कन्फ्युज होला खाँचो हरिसिद्धिकै हो. हरिसिद्धिया खला ख नेवा खला सिउ कि मस्यो नेपाल भाषा म पोलिटिक्सलाई मात्रै हामी व्यङ्ग्य गर्थ्यौँ क्या. म चाहिँ मेरो कमेडीको केन्द्रमा राजनीति हुन्थ्यो. तर तपाईँहरू जब युट्युबमा आउनुभयो नेपगाजमा आयो अरू खालका कमेडी ग्रुपहरू आउनुभयो त्यस पछाडि हामीले सिक्न थाल्यौँ तपाईँबाट हँसाउनका लागि ठुला ठुला विषयवस्तु ठुल्ठुला पात्रहरू चयन गरेर मात्र हिट हुँदैन. मसिना मसिना मान्छेको दिल छुने विषयहरू पनि कमेडी हुन सक्छन्। त्यो तपाईँहरूले देखाउनु भएको छ. आज देखियो नि त. शुभकामना छ. बधाई छ. अब तपाईँको भित्र लोभ रहेछ जजकै भाइको त्यस्तै इच्छा छ भने म योभन्दा अर्कै सो गरेर भाइलाई यो कुर्सी छोड्न तयार छु. होइन होइन त्यस्तो शुभकामना छ. हस् धन्यवाद सर. बुवा हजुर बडा खुसी लागेको थियो यस्तो गरममा चाहिँ चिसो बोतल बिहेरै ल्याइदियो भनेर माछा माछा भ्यागु त भने तातो चट्टै एकछिनपछि ब्रेक हुँदाखेरि अब चट्टै ल्याएर भित्र गएर यसो झिरिप पारेर नि अर्को ताल चाहिँ साँच्चीकै ल्याउनु है त. बेस्ट ल. थ्याङ्क यू भाइ. मैले पहिलो ताल तिम्रो स्टेजको पर्फर्म हेरेको हो. वेल साँच्चै नै हामीले जब विशाल भण्डारी निर्देशक विशाल भण्डारीले चाहिँ कमेडी च्याम्पियनको परिकल्पना गरेर हामी त्यो प्लानिङवाला फेजमा थियौँ नि त्यो टाइममा हामी साँच्चै नै लेखमणिजीहरूको टिमसम्म पुगेका थियौँ. तपाईँ जस्तो सम्भावना बोकेका जसमा हामीले च्याम्पियन बन्ने सम्भावना देखिरहेका थियौँ. तपाईँहरू जस्तो चाहिन्छ हामीलाई पर्फर्मरहरू भन्दाखेरि त्यो बेलामा हाम्रो धेरै कुराहरू मिलेन. आज यही मञ्चमा तपाईँलाई उभ्याएर पर्फर्म गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ लेखमणिजी. के छ तपाईँलाई चाहिँ कस्तो अनुभव भयो हाम्रो परिवारसँग गाँसिँदा? मलाई त एकदम रमाइलो भयो किनभने अब एज अ भ्युअर हेरिरह मात्र हुन्थे होइन एज अ पर्फर्मरै आउन पाउँदाखेरि अझ सरहरू जस्तो दिग्गज व्यक्तिहरूको अगाडि यसरी पर्फर्म गर्न पाउँदाखेरि त मेरो अवभाग्य नै भयो. थ्याङ्क यू सो मच. योभन्दा आजको श्रृङ्खलाको
उत्कर्षसम्म पुर्याउने पर्फर्मेन्स अरू केही हुनै सक्दैन लेखमणि. थ्याङ्क यू सो मच. थ्याङ्क यू. अब हामीसँगै बसेर एन्टरटेन गरौँ, मनोरञ्जन लिउँ. थ्याङ्क यू. थ्याङ्क यू. यो हाँस्ने र हँसाउने सिलसिला जारी रहनेछ. अहिलेलाई भने कार्यक्रममा पालो भएको छ टिभीएस अपाचे ब्रेक. बाठनौ है भाइ, धेरै बाठनौ, धेरै घमण्ड नगर. अङ्कल घमण्ड मैले होइन, तपाईँले गरिराख्नु भएको छ. तपाईँ मेरो 40 घरबेटी हो. मैले 40 घरमा बसिसकेँ. तपाईँ 40 एउटै घरमा बसेर यत्रो घमण्ड. Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. को धपेडीमा केही पलको आराम हो कमेडी, अनि कमेडीको सबैभन्दा ठुलो प्लेटफर्म हो यो, र हामी बीच सबैभन्दा उत्कृष्ट पर्फर्मरहरू हुनुहुन्छ. वेलकम ब्याक टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2 पावर्ड बाई दिस होम प्रभु ब्याङ्क एन्ड इज इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स. हाम्रो उत्कृष्ट साथ कमेडियनले पर्फर्म गरेर हामीलाई मनोरञ्जन त दिनु नै हुन्छ. आजको श्रृङ्खलामा हाम्रो मनोबल बढाउन र हामी सँगै हाँस्नको लागि हामी बीच वरिष्ठ हाँस्य कलाकार राजाराम पौडेल सर पनि उपस्थित हुनुहुन्छ. फेरि स्वागत छ सर यहाँलाई कार्यक्रममा. अहिले यो सबै चिज ठप्प भएको अवस्थामा हामीले चाहिँ हँसाउने प्रयास गरिरहेका छौँ दर्शकलाई, र कमेडी जगतको नयाँ च्याम्पियन खोज्ने प्रयास गरिरहेका छौँ. कसरी लिनुभएको छ सर हजुरले? हाँस्य व्यङ्ग्य विधामा लागेका मान्छेलाई आफ्नै विधाको कार्यक्रम यति भव्य रूपमा सञ्चालन गर्नु, सफलता हासिल गर्नु भनेको त्यो जतिको खुसीको कुरा के हुन्छ र होइन. एकदम अब अहिलेको कोरोना महामारीको बिचमा नि अनेक मापदण्ड अपनाएर, सतर्कता अपनाएर यति राम्रो कार्यक्रम गर्नुभएको छ. यसको लागि यो कमेडी च्याम्पियनको इन्टायर टिमलाई चाहिँ म बधाई पनि दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु. हाम्रो जज प्यानलहरू सबै मेरा साथीहरू हुनुहुँदो रहेछ, एकदम रमाइलो लाग्यो. अब सन्तोष पन्त, जसलाई म सन्तोष पन्तोष भनेर बोलाउँछु. अब मनोजी, मैले उहाँको दिदी बिहा गरे होइन, तैँले मलाई भिनाजु भन्नुहुन्छ. अब प्रदीप भट्टराईजी, मैले उहाँको डाइरेक्सनमा जात्रा जात्रा नि खेलेँ, त्यसपछि उहाँले गर्नुभएको टेलिफिल्महरू नि खेलियो. अनि ऋचा म्याम, तपाईँ देखेर चाहिँ म चाहिँ जिल परेँ. कति फास्ट केटी बाबा, संसारमा ऋचा शर्मा जतिको फास्ट केटी कोही देखिनँ मैले. केही समय अगाडि भेटुन्जेलसम्म बिहे नै भएको थिएन. केही समयपछि फेसबुकमा बिहा भयो भनेर भिडियोले हेरेँ. अहिले बेला त भुँडी नै यत्रो भइसकेको छ. यो महामारीको फाइदा उठाएको दाइ मैले. अब तपाईँलाई चाहिँ नि यति फास्ट इम्प्रुभ हुँदै गइरहेछ. अब बच्चा पाउँदाखेरि धेरै ठुलो व्यथा नलागोस्, फेरि अर्को बच्चा पाउनेले भयो बाबा यसैले पुग्यो भन्ने नहोस्, हात छिउ गर्दा बच्चा जन्मोस्, अर्को फेरि चाँडै जन्मियोस्. धन्यवाद. थ्याङ्क यू सो मच सर. हामी यो कुराकानीको सिलसिलालाई आजको कार्यक्रमभरि नै जारी राख्छौँ. आज चाहिँ कार्यक्रमको सुरुवातमा हामीले कमेडी च्याम्पियनका मणि भरतमणि पौडेलको प्रस्तुति राख्ने हाम्रो प्लान थियो, तर स्वास्थ्य स्थितिका कारणले गर्दा आज उहाँले प्रस्तुति दिन असमर्थ हुनुभएको छ. तर पनि हामी यहाँहरूलाई निराश बनाउँदैनौँ. आजको यो श्रृङ्खलासम्म आइपुग्दा भरतमणि पौडेलले दिनुभएका प्रस्तुति मध्येहरूबाट उत्कृष्टकै झलकहरू यहाँहरूको लागि प्रस्तुत गर्दैछौँ. प्लिज एकपटक बेजोडताले बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना पनि. हाम्रा कमेडी च्याम्पियन सिजन 2 का मणि भरत म बेरोजगार छु, मलाई यो पनि थाहा छ.
मैले कमेडी च्याम्पियन जितेँ भने म बेरोजगार नै हुन्छु। हामीले हिमेश पन्तको अवस्था नदेखे हो र बिचरा कारमा तेल हाल्ने पैसा नभएर पुण्य गौतमलाई मागिरहेछन्। पुण्य गौतम के भन्छन्? हिमेश भाइ यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँले पैसा माग्दा मेरो ओढ तालु खग्रकै सुक्यो, डारी फत्रकै गल्यो, अहिले गरेर तुकेर कुरा कर्गर झार पत्करले माएको भए म दित्ते, तर तपाईँ जस्तो कमेडी च्याम्पियन विनर भएको मान्छेले पैसा माग्दा म हजार जिब्रा भएका शेष ढाकसँग पनि मुकाबला गर्न सक्दिनँ। त्यस कारणले तपाईँको खाना डाँडा र छाडाको निम्ति म लड्न सक्दिनँ। अब हिमेश पन्त के भन्छन् फेरि? खाना नन्न र छन्नको निम्ति होइन बुढा, मैले त कारमा तेल हाल्ने पैसा मात्रै मागेको हो बुढा। मलाई नेता र घरबेटीहरू उस्तै लाग्छ सन्तोष सर। नेतालाई भोट दियो भने खुसी, घरबेटीलाई नोट दियो भने खुसी। सुविधा चाहिँ दुइटैले नदिने, दुविधा मात्रै दिने। अङ्कल छतबाट पानी चुह्यो, कोठामा छ्याल भ्याल छ, मेरो कोठा त रानी पोखरी जस्तै भयो, लु न पानी बन्द गरिदिनु पऱ्यो भनेको। घरबेटी अङ्कल के भन्छन्? भाइलाई मैले अस्ति भनेको होइन मेरो घरको प्रत्येक कोठामा पानी आउँछ भनेर? त्यो दिनदेखि थाहा भयो क्या मलाई, यो संसारमा दुई थरी मान्छे हुने रहेछन्, एक थरी राम्रा मान्छे, अर्का थरी घरबेटी। कोठा खोज्न जानुपर्छ, क्वेसन सोधेर ए आमै हैरानै पार्छन् गाँठे। नाम के हो, थर के हो, जात के हो, बड के हो, धर्म के हो, पाहाड घर कहाँ हो, गोत्र के हो, बाउले बे गरेर छ कि छैन? प्रत्येक घरबेटीको चाहना हुन्छ महिना मरेपछि भाडा तिर्ने होस्, समयमा रुमभित्र छिर्ने होस्। अटेरी केटो म, कहाँ तिर्थेँ त्यस्ता कुरा, न महिना मर्ने बित्तिकै न भाडा तिर्थेँ न समयमा रुम छिर्थेँ। ताप्लेजुङबाट एकचोटि साथीहरू आएको थिएँ, मजाले बाहिर रक्सी खाइयो, मजाले आनन्दले रमाइलो गरियो, मातेर घर पुगेको 12 बजे छ, गेट बन्द, गेट बन्द थियो, नाङ्दै थिएँ, घरबेटीवाले पिलिक्क लाइटी बालेर माथिबाट के भन्नुहुन्छ, भरत भाइ गेट नाग्या? अङ्कल गेट नाग्या, गेटले मलाई नागेन। रुमभित्र छिर्न मैले नै गेटलाई नाग्या। अनि भाइ टाइममा रुम आउनुपर्छ नि। अङ्कल 12 बजे टाइम होइन, कि तपाईँको घडीमा 12 बज्दैन? ए अनुहारमा मात्रै हो 12 बज्ने? धेरै बाठो नौ है भाइ, धेरै बाठो नौ, धेरै घमण्ड नगर। अङ्कल घमण्ड मैले होइन तपाईँले गरिराख्नु भएको छ, तपाईँ मेरो 40औँ घरबेटी हो, मैले 40 वटा घरमा बसिसकेँ, तपाईँ 40 वर्षदेखि एउटै घरमा बसेर यत्रो घमण्ड? अङ्कल बनानाको लस्सी खाएको होइन एप्पलको रक्सी खाएको टाइम लाग्छ। भरत भाइ घरबेटीसँग मुख फुकै लाग्ने लाज लाग्दैन? को घरबेटी, कसको घरबेटी? सामन्ती। ल ल ल ल ल भोलि भोलि फ्रेसमा गएको बेला धेरै रक्सीलाई बोल्न नलाऊ, धेरै रक्सीलाई बोल्न नलाऊ। भोलि गफ गरौँला, सुत्त भोलि गफ गरौँला, गरौँला टेबल टक गरौँला, मसँग बस्नु मन नलागे निक्लेर गयो भाइ घर। भित्र लास्टै चकचकी छ क्या, लास्टै चिल्छ, हामीले सोचेको भन्दा लास्टै फरक छ। प्रतिपक्ष र सत्तापक्ष बिच दोरी चल्छ,
दोहोरी खेल्न नजान्नेहरू चाहिँ अन्ताक्षरी खेल्छन्। माननीय सांसदले बजेट चित्त बुद्ध भएन भन्नुभयो, लास्टमा भएन भन्नुभयो, मैले नबाट बोल्नु पर्यो, नभए नहोस्। करोड करोड सांसदकै कुरा गर्दा, अस्ति भर्खरै एकजना सांसदले बजेट पारित भइसके पछाडि फ्लाइङ किस गरेको भिडियो भाइरल भयो क्या। आयो पत्ता, यस्तो विषम परिस्थितिमा पनि आयो पत्ता, आयो पत्ता। आयुर्वेदिक औषधि बेच्ने मान्छे जस्तो लागेन, आयो पत्ता, चाया पोतो। अब गन्थन मन्थन के गर्नु, भैँसी दुहुन छँदैछ, मजाले गफ गर्दै खिर खाउँला ल। ल आइया बाबै। ए हजुर भाइ, होइन स्वयं यहाँ नै पानी पानी गर्दा गर्दै गए क्या हो यो, यता हो घर जाने बाटो। मेरो दिमाग गा छैन बाबु, म त डुब्न लागेको घाम हो, माया र खोला कहिले पनि उकालो फर्किँदैन भन्छन्, तेरो चाहिँ मायाले उकालै उकालो फड्को मारोस्। ए अब परदेशमा जेल परिछस्, कमाउन सकिनस् होला, यो 4,000 रुपियाँ छन् घरमा, बाबुआमालाई कसरी लगिदिनु? बाबुआमा चाहिँ सधैँ खुसी राख्नु है बाबु, तेरा चाहिँ बाबुआमालाई खुसी राख्नु, कहिले घरबाट ननिकाल्नु है बाबु। म चाहिँ वृद्ध आश्रम गएँ। वेल, स्वास्थ्य स्थितिका कारणले गर्दा भरतमणिले आज त प्रस्तुति दिन पाउनु भएन, तर हामी सबैलाई चाहना र इच्छा छ उहाँको अझ धेरै प्रस्तुतिहरू हेर्ने। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना मात्र होइन, यही उहाँका उत्कृष्ट प्रस्तुतिहरूलाई आधार मानेर भोट पनि गरिदिनु होला, यसले नै निर्धारण गर्नेछ उहाँ कमेडी च्याम्पियनको सिजन 2 को उत्कृष्ट 6 पर्ने कि नपर्ने भनेर। यो अनुरोधसँगै अहिलेलाई भने कार्यक्रममा पालो भएको छ छोटो कोकोकोला ब्रेकको। अझै गीत बिगार्दै गाउन थाले, अझै गीत बिगार्दै गाउन थाले, बल्ल मान्छेहरू अलि मन पराउन थाले, त्यसैमा रमाउन थाले मान्छेहरू। मान्छेहरूले मलाई धमाधम फलो गर्न थाले, यसो बाटोमा हिँड्छु, कसैले लाठी लिएर फलो गर्छन्, कसैले ढुङ्गा लिएर फलो, कसैले खुकुरी लिएर फलो गर्छन्। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. दुःख झमेलाहरू त धेरै छन्, तर यी दुःख र झमेलालाई पन्छाउँदै हाँस्ने र हँसाउने बहाना खोजिरहेका छौँ हामी। वेलकम ब्याक टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2, पावर्ड बाई डिस होम प्रभु ब्याङ्क एन्ड इज इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स। आजको श्रृङ्खलामा आई वुड लाइक टु वेलकम राजाराम पौडेल सर, हामीलाई साथ दिन आइपुग्नु भएको छ, वेलकम ब्याक सर। इमेजिन गर्नुहोस् न, होइन एकजना एकदमै पपुलर चलेको सिङ्गर रे, तर बेसुरा क्या, कस्तो हुन्थ्यो होला। लेट्स वेलकम विकासका क्रममा रहेका मेरो फेभरेट स्याङ्जाली विकास आर्या। हे आर यू रेडी? आए है झुरझुरे थापा। ए वाइल्ड कार्डबाट आइयो, भोटै नहाली, भोटै नहाली। अब यस्तो नहरी त गायककार भएको मतलबै भएन नि।
ए वाइल्ड कार्डबाट आइयो भोटै नहाली हेर्दै जानु रिमाजीलाई बनाउँछु स्याङ्जाली टपिक पनि के हो के गाएक अनि बेसुरे अरे सिधै मनस्तर भने भइगयो त तर हामी बिच फरक चाहिँ छ है मनोज सर कमेडियन हो अनि म चाहिँ हँसाउँछु गीत गाएर है गीत गाएर फेरि मैले गायक बन्न के गरिन ए सरी मैले गायक बन्न केही गरिन भन्नु होला मैले गायक बन्न सानैदेखि अथक मेहनत गरेको छु मैले सानोमा बाथरूममा जाने बित्तिकै आफैले गीत सिर्जना गर्थेँ ए ए ए साबुन भेट भयो हामी आज जे भए नि नमाने लाज जति बेलै गीत मात्र गाउँथे म के गरिन गीत गायो बस्यो मैले घरमा गीत गाउँदा दिदीले आनन्द कुर्सीमा बसेर सुन्थे अनि म झनै खुसी भएर नजिक गएर गीत गाउँथेँ हे अनि एकैछिनमा कानबाट रुई निकालेर कराउँथे ताइले ओ गीत नगाने यार मेरो कानबाट रगत आउँछ यार भन्थ्यो त्यसमा सिटो आउँ खान त तर बाबा मम्मीले चाहिँ केही भन्नुहुन्थेन है हुन त मेरो गीत सुनेपछि केही भन्ने अवस्थामै हुन्थेनन् म गर्लफ्रेन्डसँग फोनमा बोल्दा त गीत गाउँथेँ ए तिमी नै हौ मेरी बेहुली एकैछिनमा गर्लफ्रेन्डले हामी साथी मात्र ल भन्थे तिनै कुराले झनै मोटिभेट भएर एउटा राम्रो गीत निकालेँ हे यो चाहिँ युट्युबमै गएर हेर्नु होला एउटा राम्रो गीत निकाले मान्छेहरूले मन पराए अथाह माया गरे सम्मान गरे परम थरेललाई राजेश पायल राईलाई म परे समस्यामा कसैले मनै पराउँदैनन् अब यो समस्या भुलाउन के गर्ने त भन्दा आफैले गीत गाएर आफ्नो समस्या भुलाउँदै थिएँ पछि थाहा भयो सबैभन्दा ठुलो समस्या त मेरै स्वर रहेछ अनि सोचेँ बरु स्वर बिगारेर गाए पो चलिन्छ कि भन्ने सोचेँ अनि गीत बिगारेर गाउन थालेँ अरू गायकले हे गर्दा अडियन्सले वा गर्थे मैले हे गर्दा अडियन्सले या गर्थे के गरिनँ हो मैले के गरिनँ तर झनै म अझै पनि हार मानेको चाहिँ थिइनँ है अझै गीत बिगार्दै गाउन थालेँ अझै गीत बिगार्दै गाउन थालेँ बल्ल मान्छेहरू अलि मन पराउन थाले त्यसैमा रमाउन थाले मान्छेहरूले मलाई धमाधम फलो गर्न थाले यसो बाटोमा हिँड्छु कसैले लाठी लिएर फलो गर्छन् कसैले ढुङ्गा लिएर फालो कसैले खुकुरी लिएर फलो गर्छन् जति जे भए नि एउटा गीत बिगार्ने गायककारको रूपमा चाहिँ म परिचित भएँ है मान्छेहरू त्यसैमा रमाउँथे कन्सर्टहरूले मलाई गीत बिगारेर दर्शकबिनलाई रमाइलो गराउने गायकको रूपमा कन्सर्टमा बोलाउँथे अरू गायकलाई कन्सर्टमा छिर्ने बेला के भन्थे ल सर राम्रो गीत गाउनु होला है भन्थे म कन्सर्टमा छिर्ने बेला फेरि झुक्किएर राम्रो गीत गाउनु होला है भन्थे अनि कन्सर्टमा गीत गाउन थाल्थेँ लेट्स रक भन्यो यताबाट ढुङ्गा उताबाट ढुङ्गा फेरि यो ढुङ्गा खाएपछि पत्रकारहरूको के काम छ र उही त हो फेरि इन्टरभ्यू लिन आइहाल्छन् अरू गायकलाई के सोध्छन् तपाईँको पहिलो गीत कुन हो मलाई तपाईँले पहिलोचोटि ढुङ्गा खाएको चाहिँ कहाँ हो मैले पनि प्रियङ्का दिदीको शब्द सापट्टि लिएर भन्थेँ बानेश्वरमा त खाइरह हो काठमाडौँमा चाहिँ मेरो पहिलोचोटि हो अनि फेरि सोध्छन् तपाईँ यो जुन गायक हुनुभयो तपाईँले आइडल चाहिँ कसलाई मान्नुहुन्छ मैले आइडलकै कुरा गर्दा चाहिँ मेरो आइडल चाहिँ मैले आइडल चाहिँ अहिले नेपाल आइडललाई नै मान्ने गरेको छु
अब भोइसलाई आइडल मान्ने कुरा त भएन गरे होइन। यहाँबाट मैले यो ढुङ्गा खाँदा खाँदा अब यस्ता गीत यी ढुङ्गा खाने गीतहरू बिर्सिदिन्छु म, अब यो यी गीतहरूलाई बिर्सेर अर्कै गीत गाउँछु भनेर कभर सङ गीत गाउन थालेँ। एउटा कभर सङ तपाईँहरूको लागि पनि। कभर चाहिँ कता गयो? ढुङ्गा खाएपछिको मेरो पहिलो कभर सङ। अब हानेर देखाऊ। तर सबै मान्छेले मन नपराउनु चाहिँ होइन है। एक दिन एउटा सो भइरहेको थियो, एउटा साथी र म डुओ गीत गाउँदै थिएँ। राजा हो राजा बजाइदिन्छु बाजा, राजा हो राजा बजाइदिन्छु बाजा, राजा हो राजा बजाइदिन्छु बाजा भनेको सन्तोष स्वर पनि हुनुहुन्न रहेछ। बिचबाट जुरुक्कै उठेर स्ट्यान्डिङ अभिवेशन दिनु। मैले बिगारेर गीत गाएँ पनि मेरो स्टेजमा अहिले चढ्ने चाहिँ छुट्टै आफ्नै रेट छ। बरु मै 10,000 दिन्छु, स्टेज चाहिँ चढाउनु पर्यो। ओ राजारामजी कता हो तपाईँ? अलिअलि गुणगान त सुनेको थिएँ, साँच्चै पो रहेछ। पर्फर्म म गरिरहेको छु, ध्यान सबै रिमाजीतिर। ध्यान रिमातिर होइन, कान मात्रै रिमातिर गएको छ। ठिक छ। अन्त्यमा जाँदा जाँदै तपाईँहरूको लागि एउटा थ्याङ्क यू। मैले के हेरिरहनु भयो? मैले गीत गाउँछु थोडिन भनेको थिएँ, यो म्युजिक थियो तपाईँहरूको लागि। थ्याङ्क यू। लेट्स हियर इट। हाम्रो गेस्टबाट राजराम सर एकदमै राम्रो छ। विषय सानो विषयलाई लिएर, स्वर बिग्रिया विषयलाई लिएर, स्वर गायन कलै नभए विषयलाई लिएर झन्डै 20 मिनट जतिको पर्फर्म गर्नुभयो तपाईँले। भनेपछि तपाईँले सानो एउटा झिल्को पाउनु भने, कुनै चिजलाई झिल्को पाउनु भने तपाईँले आगो बालिदिनुहुन्छ, त्यो गुण छ तपाईँमा। यसलाई भविष्यमा यस्तै गरेर कायम राख्नुहोस्। बधाई छ। थ्याङ्क यू। प्रदीप सर तपाईँले आज यो स्टेजमा आएर हाम्रो लागि एकदमै ठुलो गुण लगाइदिनु भएको छ, र त्योभन्दा ठुलो गुण चाहिँ तपाईँले यहाँ गीत नगाइदिएर लाउनु भएको छ। एकदम प्राउड फिल भइरहेछ क्या, त्यो हामीले वाइल्ड कार्डबाट एउटा गतिलो मान्छेलाई छान्यौँ भन्ने फिल भइरहेछ आजको तपाईँको प्रस्तुति हेर्दाखेरि। तपाईँले होल एक्टमा चाहिँ के भनिराख्नु भएको थियो भने, सबै घाँटीबाट निस्केका आवाजहरू गीत बन्दैन, गीतका त सुरतालहरू हुनुपर्छ आफ्नै, होइन? सबै क्यामेराले खिचेका चिजहरू चलचित्र बन्दैन के, चलचित्र बन्ने धेरै फर्मुलाहरू छ, यो त्यो फर्मुलाभित्र पर्नु पर्यो भने जस्तो थुप्रै कुरा हुन्छ। त्यही भएर यो सबै कुरालाई चाहिँ हामीले ध्यान दिएर एउटा असल सर्जक भएर निस्किनुपर्छ, न कि त्यो भाइरल ज्वरो जस्तो मुटु कमाउने त्यो जाडो ज्वरो आउने भाइरल ज्वरो हुन्छ नि त, जसको आयु चाहिँ 7 दिन हुन्छ के, त्यो मुटु कमाउने 7 दिने ज्वरो भाइरल ज्वरो आउनुभन्दा सब वर्षौँसम्म मुटुमा राख्ने कलाकार हुनु चाहिँ एकदमै दुःख गरेर राम्रो भन्ने तपाईँको यो होल एक्टमा यो चाहिँ देखिएको छ। तर तपाईँ गायकमा जति झुर भए पनि तपाईँ कमेडियन, आज हाम्रो विकास अरियालले चाहिँ गायकमा जति नै झुर प्रस्तुति दिए पनि तपाईँले कमेडियन एज अ कमेडियन एकदमै राम्रो प्रस्तुति हो। शुभकामना तपाईँको अगाडिको यात्रा। रिचुदे हाँसोको फोहरा धेरै थिएनन् होला, होइन? धेरै एकदम गललल्ल हाँस्ने स्पेस थिएन होला, त्यस्तो खालको एकदमै हार्ड हिटिङ पन्च लाइनहरू थिएन होला, तर ओभरअलमा चाहिँ प्रेजेन्टेसन एकदमै रमाइलो थियो। तपाईँलाई शुभकामना छ आगामी दिनहरूको लागि। हो वास्तवमा म कमेडियन हो, तर आज तिमीले हँसायौ। पछिल्लो चरणमा गीत सङ्गीतले संस्कृतिमाथि गरेका प्रहारहरूलाई
यस्तो मिठो ढङ्गले व्यङ्ग्य गर्यौ नि तिमीले यो समग्र हास्य व्यङ्ग्य प्रस्तुतिमा एउटा गतिलो मेसेज पनि थियो के गीतले मान्छेको मन मोड्ने हो फोड्ने होइन गीतले मान्छेको मन मोड्ने हो मान्छेको मन फोड्ने होइन सङ्गीतले समाजलाई जोड्ने हो समाजलाई तोड्ने होइन शुभकामना थ्याङ्क यू सर यदि सानै उमेरमा यत्रो ठुलो मेहनतमा यत्रो ठुलो फिल्डमा तपाईँले हात हाल्नु भएको छ तपाईँ आगामी दिनको तपाईँ शुभकामना दिन्छु र अर्को ताले चाहिँ स्क्रिप्ट लेख्दाखेरि अब जस्तो अहिले यो कन्टेन्टमा तपाईँले लेख्नुभयो नि यो गर्नुभयो नि त्यो क्यारेक्टर पनि एउटा प्रेजेन्ट गरिदिए हुन्थ्यो क्या त्यो हे हे मात्र नगरे एउटा बेसुरा गीत गाइदिएको भए अनि इक्जाम्पल हुन्थ्यो क्या आजकलका हुन्छ नि कति कति गायकको त्यो कुनै स्वर स्वर सुकेको केही नभए हो के हो त गीत बुझ्नु छैन त्यो त्यस्तै खालको एउटा गाइदिए भए अझ अलिकति राम्रो हुन्थ्यो होला ल बेस्ट अफ अल गर बाउ थ्याङ्क यू सर गत हप्ता त तपाईँ पर्फर्मर अफ द राउन्ड बनेर टप सेभेनमा आउनुभयो अब टप सिक्सको प्रतिस्पर्धामा उत्रिनको लागि तपाईँलाई भोटको खाँचो हुन्छ सो प्लिज द टाइम इज योर्स अपिल फर द भोट नमस्कार म विकास अर्याल स्याङ्जाबाट म कमेडी च्याम्पियन सिजन टूको टप सेभेनसम्म आइसकेको छु र मलाई अझै धेरै अगाडिसम्म देख्न चाहनुहुन्छ भने मलाई मोबाइलमा प्रभु पेको एप डाउनलोड गरेर धेरैभन्दा धेरै भोट गरिदिनु होला धन्यवाद यु मे गेट ब्याक टु आई एम ए कन्टेस्टेन्ट जोन वेल यो हाँसे बेङ्गेको यात्रा भर्खर त सुरु भएको छ कतै नजानु होला विल बी राइट ब्याक आफ्टर दिस शॉर्ट कोका कोला ब्रेक चन्द सर मेरो जिम हलमा सिक्स प्याक बनाइदिए भनेर आइस चाहिँ घरबाटै बोकेर आउनुहुन्थ्यो लाउनु सर हजुर कहाँ यसरी हुन्छ सिक्स प्याक बनाउन सकिन्न सिक्स प्याकको लागि त क्वार्टरले पुग्दैन एक फुल चाहिन्छ भनेको गेट रेडी फर द बिगेस्ट किड्स रियालिटी शो इन नेपाल डान्स मास्टर लिटिल चैंप गेट रेडी फर द ऑडिशंस Ladies and gentlemen, welcome back to TVS Apache Series presents Comedy Champion Season 2. Powered by This Home, Prabhu Bank and is insured by IME Life Insurance. आजको श्रृङ्खलामा हामी कमेडी च्याम्पियन सिजन टूको उत्कृष्ट साथमा पर्न सफल केही कमेडियनको प्रस्तुति हेरिरहेका छौँ र आजको श्रृङ्खलामा हामी सँगै हाँस्न र हाम्रो मनोबल बढाउनका लागि हामी बीच वरिष्ठ हाँस्य कलाकार राजाराम पौडेल सर पनि उपस्थित हुनुहुन्छ सरको मैले अस्ति भर्खर एउटा सर्ट मुभी हेरेको थिएँ नि हिङ भन्ने कस्तो इन्ट्रेस्टिङ रहेछ अब मैले त हेरेँ हाम्रो धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ के छ सर खास मैले गएको सोमबार हालेको हो सात आठ दिन भयो सात आठ दिनको बिचमा पनि एकदमै राम्रो रेस्पोन्स आएको छ त्यहाँ जति पनि कमेन्ट आएको छ नेगेटिभ कमेन्ट एउटा पनि छैन 2000 क्रस भइसक्यो भ्युअर होइन एउटा पनि ऊ छैन नेगेटिभ कमेन्ट छैन सबैले मन पराउनु भएको छ यो अहिलेकै देशको समय परिस्थितिलाई अलिकति अँगालेर बनाइएको छ हिङ एचआइएनजी हिङ भनेर युट्युबमा खोज्यो भने पाउँछ हेरिदिनुहोस् तपाईँहरूले पनि अब यसलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब के चाहिने रहेछ नि मैले त थाहा थिएन पहिलोचोटि गरेको त्यसैले के चाहिन्छ तपाईँहरूले जान्नुहुन्छ तपाईँहरूले हेल्प गरिदिनुहोस् भन्ने अनुरोध गर्छु Coming up next, Santosh Thapa. तो यहाँ बस है यहाँबाट कहीँ नजाए त मलाई यहाँ डेन्जर छ यो ठाउँ त
हप्तामा एकजना गायब गर्ने ठाउँ हो। अब के था मेरै पालो हो कि हेर्न मेरो पालो भन्दा मनमने खुसी भएको जिम ट्रेनर यो झोलामा चाहिँ डम्बेल छ। अब के गर्नु डम्बेल नबोकी ज्यान बन्दैन। अब बिजनेस सर कहिले भ्याइ नभ्याइ कहिले ठप्प। अस्ति त दुई चार दिन ठप्पै भयो। मेरो पालो ज्यान बनाउन जे खाए पनि पचाउन हामीलाई सम्झाउनुहोस् भनेर विज्ञापन छापिदिएको भोलिपल्ट चाडा नेताको लाइन लौ न हजुर पच्दै पचेन पच्दै पचेन हजुर भ्रष्टाचार त पच्दै पचेन किन नपच्ने हजुर हाम्रो डम्बेल उठाउनुहोस् पचिहाल्छ भनेको प्रधानमन्त्री शेरबहादुर देव रिसाउनु भयो कस्तो कुरा यार एकैछिन डम्बेल उचालेर मात्रै हुन्छ यार ज्योतिषीसँग हेर्नु पर्ने मैले ज्योतिषीको निर्णय बिना म काम गर्छु यार हजुर सक्नुहुन्न नि जुम्बा डान्स गर्नु नि त ए भाइ ड्रिम नि कस्तो भइसक्यो यार डेमोक्रेसीको लागि लड्दै बसेको यार त्यति थाहा हुन्न यार जुम्बाकै डान्स गर्छ यार जुम्बा त पढ्ने हो यार अनलाइन क्लास पढ्ने हो जुम्बा अब पढ्ने ठाउँमा डान्स गर्ने भन्ने यार अनि अक्सफोर्ड विद्यालय भयो हुन्छ यति भन्नुभएको थियो उताबाट प्रचण्डजी फ्याट्ट बोल्नुभयो मुनि निश्चित रूपमा हल्ला नगरौँ बरु सल्लाह गरौँ मलाई यो साइकल चाहिँ छोडिदिनु होला मलाई यो साइकल र रामचन्द्र पौडेलजी उस्तै उस्तै लाग्यो अब चल्न चाहिँ चल्ने तर अगाडि बढ्नै नसक्ने मुनि निश्चित रूपमा यो साइकलको माइलेज कति हो धेरै टाढा त होइन खुमलटार पुगे मेरो चारवटा कार त्यहीँ छ तर सधैँ नराम्रो मान्छे आउँथेनन् राम्रा मान्छे पनि आउँथे नेपालका टप सेलिब्रिटी आउँथे सन्तोष सर आउनुहुन्थ्यो हाम्रो जिम हलमा तर सन्तोष सरलाई चाहिँ मैले सिकाउन सकिनँ है जिम गर्ने मान्छेले एक दिनमा 300 ग्राम मासु खानुपर्छ अनि सन्तोष सरले खाली चितन मात्रै खान सक्नुहुन्छ सन्तोष सर मेरो जिम हलमा सिक्स प्याक बनाइदियो भनेर आइस चाहिँ घरबाटै बोकेर आउनुहुन्थ्यो लाउनु सर हजुर कहाँ यसरी हुन्छ सिक्स प्याक बनाउन सकिन्न सिक्स प्याकको लागि त क्वार्टरले पुग्दैन एक फुल चाहिन्छ भनेको सबै कुरा मेरो हात भए तठा किन आउँथ्यो भन्नुहुन्छ लास्टै गुनासो गर्छन् के ए तेरो जिम हलमा त जिम सिक्ने वातावरणै छैन केटी खोइ रे मैले पनि ल त भनेर रिमालाई लोर राखेँ रिमा नेपालको पहिलो व्यक्ति हो जो जिम हलमा गएर मलाई त ज्यान बनाउनु छैन अनुहार बनाए हुन्छ ल ल चिन्ता नगर अनुहार पनि बन्छ भनेर एकछिन रनिङ गर्न लागेको एकछिन रनिङ गर्न पाएन झरेर सन्तोष पसिना आयो टचअप टचअप लास्टै गाह्रो हुने के अब कहिले कहिले त सिकाउनै दिक्क लाग्थ्यो तर एउटा स्क्वाड भन्ने हुन्छ त्यसको लागि त म 24 घन्टा हाजिर हजुरहरूको लागि एकचोटि हेर्नुहोस् है प्रदीप सर क्यामेरा फेसिङ मिलेन नभन्नु है यति बेला क्यामेरामा फोकस गर्ने होइन फेसमा फोकस गर्ने होइन यति बेला शरीरमा फोकस गर्नुपर्छ शरीरमा फोकस गर्नु है शरीरमा तपाईँको आँखा कहाँ छ यहाँ हुनु पऱ्यो क्या यहाँ यो ढाडमा यो बलियो हुनु पऱ्यो यो बलियो हुनु पऱ्यो ल हेर्नुहोस् त म कति राम्रो छ सिकाउँछु म त साह्रै राम्रो गुरु हो नि हाम्रो पुष्प दाई हुनुहुन्छ नि पुष्पराज ओझा उहाँलाई एक दिनमा सिक्स प्याक बनाइदिएको मैले अब भोलिपल्ट नुहाएछन् बुढा सिक्स प्याक हरायो भन्दै आउँछन् अब मार्कर पर्मानेन्ट पऱ्यो भने त मेरो के दोष
अलि बढ्यो क्या हो यो अझै म देखाउँछु है हजुरहरूलाई बाइसेप टाइसेप विङ जिम सब देखाउ आज कटा सुरुमा तपाईँहरूलाई म चेस्टको देखाउँछु है ल चेस्टको मलाई ध्यान दिनु है मैले गरेको हेर्नु है मैले गरेको हेर्नु फेरि ध्यान दिएर अब अब चेस्टको अब विङ्सको ल ल थके लायो राख यार लास्टै थके लायो कहाँ म गुरु मलाई कहाँ थके लाग्छ खोइ छ त मलाई कहाँ थके लाग्छ त्यसै 10 किलो थप यहाँ अस्ति ढाड भाँचेर 6 महिना हस्पिटल बसेको बिर्सिनु भयो चुप्ला त्यस्ता फुस्किँदै गर्छ त्यहाँ केटी देखेनस् राम्रो तँलाई मलाई उठा भनेको मेरो पर्फर्मेन्सलाई उठा गिरिसक्यो मलाई त तँलाई त कसैले वाटिजर नै भन्यो नि ढङ्ग नभए मान्छे म मन अर द कमिक अब के गर्नु मुखले झुटो बोल्यो नि ज्यानले बोल्न जान्दैन तर म पहिला यस्तो थिइनँ नि पहिलाको त म जोन छिन अहिले यु क्यान सी मी भएँ पहिला झगडा पर्दा कसैले सिङ्गल सिङ्गल आइज भन्यो नि ओए जोडी खोजेर आइज अहिले कसैले सिङ्गल सिङ्गल आइज भने आधी आधी आउन मिल्दैन अहिले त मेरो झगडा गर्दा छुट्टै नियम छ साँच्चीकै कुट्न नपाएँ है मैले भनिदिएको छु साँच्ची कुट्न नपाएँ पहिला ज्यान ठुलो हुँदा तर राम्रोसँग सिक्ने मान्छेले राम्रोसँग सिक्दै नसिक्ने जतिखेर नि गुनासो ए त्यसको जिमलमा त दौडेको पनि पैसा लिन्छ अरे दौडेको पैसा लिएको त्यहाँ त्यही पनि लिनु परेन मान्छे मात्र दौडिन्छ त्यहाँ दौडिने बाटो पनि दौडिन्छ त्यहाँ ए जिमलमा 5 किलोमिटर दौडिँदा जहाँको तै हुन्छ त्यसको पैसा लिनु परेन 5 किलोमिटर दौडिँदा फर्किनु पऱ्यो भने कति खर्च हुन्छ कि त हिमेश पन्थ हुनु पऱ्यो हिमेश पन्थको त 1 रुपियाँ नि खर्च हुँदैन खर्च हुनु त पैसा चाहियो नि त हजुर अस्ति मेरो जिम हलमा आएर ल मलाई त सित्तैमा सिकाइदिए भनेर आयो भित्र बसेर त छाडा मात्रै बोल्छ मेरो पालो यो जिम हलभित्र छाडा बोल्न सक्त मनाइ छ भनेको बाहिर गएर चिच्याउनु थाल्यो म तेरो जिम हलमा ज्यान बनाउन आएको थिइनँ म त तेरो जिम हलमा टिकटक मात्र बनाउन आएको थिएँ माठेस नै भन्छ अनि त्यसपछि अर्को के छ भने एउटा दाई हात मुसारेर कुटुम्ला जसरी हप्ता दिन भइसक्यो जिम गरेको ज्यान बढ्दैन पैसाको मात्र सत्यनाश भयो भन्छ मैले पहिल्यै भनेको होइन हाम्रो जिम हलमा आसी सबै कुरा बढ्छ हेर्नुहोस् त हजुरको कति चाँडो ऋण बढ्यो अब हजुरको ऋण बढेपछि तनाव बढेपछि रिस बढ्यो एकैचोटि वातावरण त त्यो वाइल्ड कार्डे हिक्मत मराएको भोटो र यो वाइल्ड कार्डे भन्ने बित्तिकै चसक्क भन्दा यहाँनिर उह एकटा सास बढ्यो दमको औषधि ल्याइछ त बाबु यसले त बाबु अब के गर्नु हजुर पहिला दम छ भने आइज भन्थे अहिले दम छ कोही आउनु मान्दैनन् फाट्यो बिजनेस फाट्यो हजुर साह्रै फाट्यो अब कसैको बाबुआमाले सपोर्ट गरेर बडी बिल्डर बढ्दैनन् कसैको गुरु यस्तो भएर बडी बिल्डर बढ्दैनन् बाबुआमाको त थोपै सपोर्ट छैन के तँलाई बडी बिल्डर किन बन्नु पर्यो बडी बिल्डर बनेर के हुन्छ नेपालको बडी बिल्डरले 56 देशलाई जितेर गोल्ड मेडल ल्याए क्या यो कुरा बाबुआमालाई थाहै छैन नेपाल सरकारलाई थाहा छैन बाबुआमालाई कसरी थाहा हुन्छ फेरि सरकार नेपालको बडी बिल्डरले त गोल्ड मेडल जित्यो नि ए गोल्ड मेडल जितेर ल्यायो कति किलोको ल्याएछ हाम्रो भागमा कति पर्छ
अनि यसलाई पचाउन सकिन्छ त? ए हजुर, सकिन्छ नि, किन नसकिने? हाम्रो जिमलमा आएर डम्बेल उठाएपछि पचाउन सकिहालिन्छ नि हजुर। लेट्स हियर इट। मैले पहिला जजेसबाट सुरु गरेँ। प्रदीप सर, कहाँ हो तपाईँको जिम सेन्टर चाहिँ? यो कमेडी च्याम्पियनमा हजुर। होइन, झुकेर आइपुगेला र ज्यानै एक हप्तामा गायब होला भन्ने डर के। मिठो लाग्यो मलाई, एकदम मजा आयो। थ्याङ्क यू सर। आनन्द आयो, एकदम हाँसियो पनि, मास्कभित्र नदेखे पनि आँखा हाँसेको देखिराखेको थियो होला। लास्टमा त्यो नेपालीहरू खेलाडीहरूको अवस्थाको बारेमा कुरा गर्नुभयो, त्यसले एकदमै टच गर्यो। नेपालीहरू चाहिँ साँच्चीकै के भात खाएर खेल्नुपर्छ, न डाइटको कुरा छ, न ट्रेनिङको कुरा छ। त्यही पनि हामी चाहिँ गोल्ड मेडल ल्याएन, जितेन जितेन नजित्ने त्यसरी ल्याउनेको पनि मूल्याङ्कन छैन, र त्यो मूल्याङ्कन त्यो ल्याउने हामी त्यो खालको वातावरण पनि बनाएको छैन भन्ने एउटा त्यो एउटा म एकदमै छोयो मलाई त्यो कुराले। तपाईँ केही चिज गर्न चाहनुहुन्छ भने तपाईँ त्यसमा पहिला परिपक्व हुनुपर्छ। तपाईँ भ्रष्टाचार विरुद्धको आवाज उठाउँदै हुनुहुन्छ भने तपाईँले भ्रष्टाचार गर्नुहुन्न पहिलो कुरा, अनि मात्र विश्वसनीय हुन्छ। एकदम मजा आयो, र तपाईँ मलाई लाग्छ योभन्दा अगाडिको राउन्डहरूमा पुग्नुपर्छ। शुभकामना। थ्याङ्क यू सर। रिचुदी सन्तोष, रमाइलो लाग्यो। तपाईँको पर्फर्मेन्सबाट हामीलाई एउटा अपेक्षा हुन्छ होइन, जहिले पनि एउटा तपाईँको कन्टेन्टमा दम हुन्छ, त्यो दम होइन है दम। आगामी दिनको लागि सन्तोषलाई एकदम धेरै शुभकामना। म फेरि पनि धेरै अगाडिसम्म टप थ्रीसम्म त एटलिस्ट सन्तोषलाई देख्न चाहन्छु। थ्याङ्क यू म्याम। थ्याङ्क यू मनोज सर। कलाकारितामा डबल रोल ट्रिपल रोल यो त पछ सुहाउँछ, हाम्रो यो पेसा नै भयो। तर अन्य पेसा जहाँ यस्तो डबल रोलको आवश्यकता हुँदैन थियो, गर्नु हुँदैन थियो, पर्दैन थियो, त्यहाँ पनि डबल रोल देखिन्छ क्या। तपाईँको आज प्रस्तुतिमा म केही केही त्यस्ता डबल ट्रिपल रोल गर्ने मान्छेहरू पात्र प्रवृत्तिहरू मेरो दिमागमा खेलिरहेको थिएँ। जस्तो हामी छाती दुखेर खोकी लागेर या कुनै शरीरमा बिमार भएर क्लिनिकमा जान्छौँ, अनि डक्टर साहबले हामीलाई एकदम एडभाइस गर्नुहुन्छ कि यो नगर्नुहोस् त्यो नगर्नुहोस् चुरोट नखानुहोस् भन्नुहुन्छ। हस सर भनेर बाहिर गयो, बेलुका चुरोट खाने ठाउँ उहाँ ठ्याक्क त्यहीँ भेटिनुहुन्छ चुरोट तान्दै। विभिन्न पेसामा एउटा रूप अर्को व्यवहार भएका पात्रलाई व्यङ्ग्य पनि थियो, यो उत्कृष्ट व्यङ्ग्य थियो तपाईँको। धन्यवाद सर, अझै मेहनत गरौँ, बधाई छ। थ्याङ्क यू सर। तिमीले आजमा राम्रो कन्टेन्ट पनि ल्याछौ, त्यसमा तिमीले जुन मिमिक्री पनि घुसा छौ, एक्टिङ पनि राम्रो छ, कन्फिडेन्स छ, तिमीले कुनै अता एकदम शुद्ध तरिकाले बुझ्ने तरिकाले गरेका छौ होइन, जुन मान्छे छर्लङ्ग बुझ्न सक्नुहुन्छ। ल भाइ, बेस्ट अफ लक। थ्याङ्क यू सर। राइट, राजाराम सर, मैले तपाईँको यो प्रस्तुतिमा मैले नेपाल देखेँ, मेरो देश देखेँ। हाम्रो देशमा कति कमजोर रहेछ हाम्रो देश, कसले कमजोर बनाइरहेछ, कसले हामीलाई फिजिकल्ली फिटनेस सिकाउन सकेन। मैले तपाईँको सम्पूर्ण प्रहसनमा नेपाल देशलाई देखेँ। राम्रो मेसेज, राम्रो सटायर है। तपाईँ आगामी कार्यक्रममा नि सेलेक्ट हुँदै जानुहोस्, मेरो अग्रिम शुभकामना छ, बधाई छ, धन्यवाद। इट स्लिप जिम अनि रिपिट, यहाँसम्म त ठिकै हो, जिम र रिपिट चाहिँ तपाईँले अब छोड्नुपर्छ जस्तो लाग्यो, धेरै नदोहोऱ्याउनु होला है। दोहोऱ्याउने चिज चाहिँ भोट अपिल हो। सन्तोष, द टाइम इज योर्स, प्लिज। नमस्कार, म सन्तोष थापा गोर्खाबाट। म हजुरहरूकै मायाले टप सेभेनसम्म आइसकेको छु। मलाई अझै माथि पुर्याउन चाहनुहुन्छ भने प्रभु पे एप डाउनलोड गरेर मलाई धेरैभन्दा धेरै भोट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद। धन्यवाद सन्तोष, थ्याङ्क यू फर एन्टरटेनिङ अस। यु मे गेट ब्याक टु आइएमई कन्टेस्टेन्ट जोन। थ्याङ्क यू। With this, we come to almost end of today's episode. Janu bhanda agadi, hamile hriday kholera abar ra dhanyawad gyapan garnai parcha aaja ko hamro guest Rajaram Paudel sir lai. Hamro judges panel bata kehi cha waha ko lagi bishesh app garnu parne. Sabhanda pahila ta pahila pohor saal pani Rajaram le aara cha hamro yo
सोको शोभा बढाइदिएको यसपालि पनि हाम्रो यो कार्यक्रमको शोभा बढाइदिन राजालाई आएकोमा धेरै धेरै धन्यवाद र अर्को कुरो तिमीले अहिले पनि कुरा निकाल्यौ तिम्रो हिङको जसरी अहिले तिमीले हाम्रो प्रहसनमा नेपाल देखेका छौ भने त्यहाँ भन्यौ नि त्यस्तै उहाँको हिङमा अहिलेको नेपालको अवस्था अहिलेको हाम्रो तत्कालीन अवस्था राजनीतिक अवस्था यी सबैको विषयमा त्यो 25 मिनटको त्यो कमिक हो त्यो तर तिमीले प्रेजेन्ट गर्दा चाहिँ फिल्ममा टाइपमा लगेर एक्चुअली द्याट्स अ कमिक मैले त कमिकै देखिरहेको छु कि त्यसलाई चाहिँ भेरी गुड कमिक राम्रो त्यो तिमीले गाई जात्रामा देखाउनु पर्ने तर अहिले अवस्था अहिले थियो कि देखाउनु पर्ने हाम्रो राजनीति अवस्थालाई गरेर एकदमै राम्रो लाग्यो मैले सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि एकताल रिक्वेस्ट गर्छु हिङ हेरेर नबोलिदिनु होला है हिङ हेरिदिनुहोस् प्लिज राजाराम पौडेलको उसको युट्युब च्यानल हिङ हेरिदिनुहोस् त्यही हो मैले भने थ्याङ्क यू सन्तोष जोरदार तालीका साथ धन्यवाद र आभार प्रकट गराउँदै कमेडी च्याम्पियनमा म जज नभए पनि होइन म यसको प्रड्युसर नभए पनि स्पोन्सर नभए पनि यो मलाई मेरो आफ्नै कार्यक्रम लाग्छ यो हास्य व्यङ्ग विधा भनेको अरू अरू विधामध्येमा सबभन्दा गाह्रो विधा हो यो यसमा कस्तो हुन्छ भनेदेखि आकाशबाट कुरा टिपेर दिमागमा राखेर कापीमा ओसारेर अनि त्यसलाई रङ्गमञ्चमा अथवा फिल्ममा प्रस्तुत गर्नुपर्छ यो कसैले सिकाएर पनि हुँदैन कसैले भनिदिएर पनि हुँदैन यो आफ्नै क्रिएसन हुनुपर्छ यसमा कमा फुल स्टप ब्राइकेट सबै चिज एउटै डायलग बोल्दाखेरि पनि कहाँ कमा राख्ने कहाँ फुल स्टप राख्ने कहाँ पज राख्ने कहीँ कहीँ वारर भन्ने त्यो हरेक चिजको खेल हुन्छ डायलग डेलिभरीमा पनि प्रत्येक त्यो टाइमिङ हुन्छ यसको रिदम हुन्छ त्यसैले गर्दा हास्य व्यङ्ग्य विधा भनेको अरू अरू विधाभन्दा गाह्रो विधा हो यसमा आउनुहुने सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई चाहिँ नि यसमा अलिकति राम्रो गहन अध्ययन गर्नुहोस् मिहिनेत गर्दै जानुहोस् भविष्य राम्रो छ गाह्रो विधा हो भविष्य राम्रो छ धन्यवाद थ्याङ्क यू सो मच सर वेल यहाँले आफै नै भनिहाल्नुभयो यो सोसँग म डिरेक्टली कुनै तरिकाले कनेक्टेड नभए पनि म एकदमै आफ्नो घर जस्तो अनुभव गर्छु कनेक्टेड फिल गर्छु भनेर प्रदीप सरलाई पनि के कुराहरूसँग कनेक्सन फिल भइरहेको हुन्छ है हामी पहिला सबै कुराहरू फिजिकल्ली कनेक्ट हुन खोज्थ्यौँ नि त होइन तर अब धेरै कुराहरू यस्तो सजिलो प्रविधि यस्तो सजिलो भइसकेको छ कि दुनियाँ यस्तो भएछ कि त्यो अब तपाईँ केही पनि अब तपाईँ टाढा छ यो छ गाह्रो छ यो भन्नै पर्दैन अहिले त्यस्तैमा यो कनेक्ट आइपिएस भन्ने चाहिँ एउटा एप आएको छ त्योबाट चाहिँ तपाईँको सबै कामहरू हुन्छ क्या ब्याङ्किङ कारोबार सम्पूर्ण हुन्छ होइन अनि सेयरको मलाई अब सेयरमा अलिकति इन्ट्रेस्ट भएको हिसाबले त्यो कारोबार पनि हुन्छ यो कनेक्ट आइपिएसबाट चाहिँ एकदमै आनन्द लिन सकिने रहेछ क्या समयको सदुपयोग सजिलो मलाई चाहिँ त्यो अहिले त्योबाट एकदम भरपूर चाहिँ राम्रो भइरहेछ टिल वी मीट अगेन यु गाइस टेक गुड केयर अफ योरसेल्फ एन्ड कीप लाफिंग TVS Apache Series presents Comedy Champion Powered by Dish Home, Prabhu Bank Insured by IME Life Insurance Brought to you by TVS Apache Series, Racing DNA Unleashed Powered by Dish Home, Khushi Ko Connection Prabhu Bank, Reason for Your Success Insured by IME Life Insurance, Insuring Future Skincare Partner Joy Papaya Sun, Beautiful by Nature. Infrastructure Partner, Ambe Cement, Yo Desh Ko Shir Uccha Rakhtai. Supported by Connect IPS, Afno Bank Khata Bata Garne Bhuktani Karobar Lai Sahaj Banau Dai. Shikhar Insurance, Dukha Parda Ko Saathi. Gorkha Eco Panel, Mero Ghar, Gorkha Eco Panel Ko Bhar. Mahalakshmi Paint, Aba Rangi Nature Nepal. Thara Shuddha Tori Ko Tel. Mutu chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real imli. Dish Home Fibernet. Nepal kai pahilo ra utkrista, Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay,
वालेट अब मोबाइल में प्रमोटेड बाय एडी रिलीज एजुकेशन पार्टनर एक्सपर्ट एजुकेशन एंड वीजा सर्विसेज रिलाय ऑन एक्सपर्ट वार्डरोब पार्टनर श्री राज टेलर्स मेकअप पार्टनर डिवान यूनिसेक्स सलोन टेक्निकल कोलैबोरेशन सनबी डिजिटल पार्टनर ओएसआर डिजिटल एंटरटेनिंग द नेशन वर्ल्ड टूर मैनेज्ड बाय नाट नेपाल्स फर्स्ट एविएशन एकेडमी फॉर एयरलाइन स्टडीज एक्सक्लूसिवली ऑन कांतिपुर टीवी एचडी एंड रेडियो कांतिपुर Millennium Watch makes you punctual.